Hello everyone, namaste sabajana lai feri pani welcome back to my channel. Ani aaja pani hami noya thau tanlai raheka chhau camping hai bena ko aile 6:30 huna layo bena ko ani kusal pani chha ma sanga ya kusal ni jai belka aera baseko mero ma chaade uthera jani bhanera 6 baje uthera jani bhanera chai aako thiyo tara 6:30 bhaisakyo tei ho Bag ready banana chongani. I'm just charging the lago, eh? I'm just casual lago, but I just saw it on the lago. Everyone, I'll say, I mean, the Malako or my second. Your pots are packing the second. I would say, I'll say, I'm bogged up for my way. Now, I'm not the Malako. Yes, I'll get back me loud. I mean, this person, I mean, I would like some way. I'm trying to bogged up for myself. Any, I would, I mean, so backpacker, right? हामी चाहिँ यहाँ पाँच खाल आयौ है पाँच खाल आइ पुगिसक्यौ फेरि यहाँ सामान फुकेर चाहिँ कुशलले बानी रहेको छ पछाडी ब्याग अनि हामीले यहाँ यो होटलमा चाहिँ खाजा खायौ रोटी र तरकारी खायौ अब चाहिँ हामीलाई पुग्न चाहिँ 2 देखि 3-4 घण्टा जति लाग्छ कसरी काट्यो उपा भयो कसरी काट्यो यात्रा कस्तो हुँदैछ त हामीलाई जी एकदम ठीक हुँदैछ हामी कति बजे भन्दा खेरि लगभग पौने 9 बजे 9 बजे निकले होला हामी I am a petrol. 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 I am a हामी 2 बजे सम्म चाहिँ मोडे गर्छौं त्यसपछि हामी त्यहाँबाट हाइकिंग चाहिँ कहाँबाट गर्छौं रे हामी त कालापानी भन्ने ठाउँ छ त्यहाँ बाइक राखेर त्यहाँबाट हामी हाइकिंग गर्छौं हैन अनि के भयो अहिले हामी जस्ट राम्रो टाइम भयो छ अहिले 1 घण्टा 15 मिनेट भयो छ त्यसपछि अपडेट गर्दै गरौला बाटोमा केटाहरु ब्याग बान्दा लागेछ हामी चाहिँ अहिले दोलाल घाटमा Ramil sir, Dolal Gatma. Khola ka side ma basera ami drone udaune chhu. La, drone shot air din wala aita. हामी कहाँ आइपुग्यो होला हामी मुडे आइपुग्यौ हामी चाहिँ मुडे बजार आइपुगिसक्यौ है ल धमला सर केही बोल्दिनुस् हाम्रो मुडे बजारको बारेमा यत्रो बेर बसे अघि धमला चाहिँ हामी भन्दा अगाडि नै आइपुगिसके थियो है हामी चाहिँ तल त्यो खाडी चौरमा चाहिँ स्पिकर किन्या थियौ स्पिकर किन्न लाया थियौ धमला सर त माथि बत्ती सके छन् अनि के छ कस्तो भयो Nindra, Nira, you get a kere akatara to bahata. Chisofani Kayo. Only he has a board. There are Sakmonsa. Shailung Katao, Shailung 1, 2, 3, 4, 5 number one. Shailung, hey, they can talk about Shailung 19.6 kilometers. Sajama Abami Abadangers. खाना खानी कता हो मलाई नि थाहा छैन है हामी चाहिँ खाना पनि खान्छौ एकछिनमा सैलुङ तिरै गएर खान्छौ होला त्यही हो गाइस
को लुक्या छ पछाडी को लुक्या छ केको पछाडी लुक्या हो केको पछाडी लुक्या हो छुर्पी हो हैन सफ्ट छुर्पी हो है यो चाहिँ धेरै नै सफ्ट छ के यो छुर्पी चाहिँ यो एउटाको कति छ दाइ एउटाको 200 ढुकै ल हा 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 खाने पनि हो दाइ हजुर यहाँ चटपटे बनाउँदै हुन्छ हाम्रो दाइले मिठो बनाउनु हुन्छ चटपटे यहाँको सबैभन्दा मिठो चटपटे तपाईले बनाउने रे नि त हो बोल्नु भएन दाइ होइन के हो है ल ठीक छ खास छ के यहाँको ल ठीक छ ल हामी चाहिँ पानी पुरी खाएर यहाँबाट निस्किन्छौँ हामी त माथि नै बस्ने हो नि आज बास बस्ने हो अहिले चाहिँ हामी सैलुङ आइपुग्यौँ होइन लगभग 3 बजे छ अहिले 3 बजे 3 बजे आइपुगेको छ हामी यहाँ उहाँ मुडेबाट आइपुग्न 1.5 घन्टा लाग्यो भनौँ न हामीलाई बिचमा बाटो राम्रै थियो कहीँ अफरोड थियो कस्तो धुलो थियो त्यस्तै बाटो भएर आइयो अहिले चाहिँ यहाँ हामी कालापानीमा आइपुगेको छ सैलुङ चाहिँ ठ्याक्कै यहाँ पछाडि हो यो रातो घर देख्नु भने यसको अलिकति पछाडि पर्छ यहाँबाट लगभग 1 घन्टा जति अब हामी हिँड्नुपर्ने हुन्छ लास्ट पोइन्ट चाहिँ यही हो अब बाइक राख्ने होइन यहाँ अब हामी बाइक राख्छौँ खाना भनेको छ खाना खान्छौँ अनि खाना खाएर बिस्तारै हामी निस्किन्छौँ होइन त्यही हो अब हामी यहाँ चाहिँ खानासाना खान्छौँ हामीले खाना अर्डर गरिसकेका छौँ है यहाँ चाहिँ सबै खानाहरूको सुविधा छ लोकल भालेदेखि लिएर बोइलर होइन खसीसम्मको सबै सुविधा छ त्यही हो अब हामी बाइक साइक राखेर यहाँबाट खाना खाएर यहाँबाट चाहिँ हामी हिँड्छौँ त्यही हो रमाइलो छ हल्का चिसो छ सेफ्टीहरू लिएर आउनु होला ज्याकेट स्याकेट लगाएर आउनु होला है अब तपाईँलाई चाहिने सामानहरू पनि लिएर आउनु होला त्यही हो अब हामी खाना खान्छौँ अनि यहाँबाट लाग्छौँ है त ल हाम्रो खाना चाहिँ रेडी भइसक्यो हाम्रो धमालाजीले चाहिँ खाना खानु थालिसक्नु भएको छ तर हाम्रो दुईजना कुशल र रिजल चाहिँ हराइसक्यो माथि गएको थिएँ आएकै छैनन् क्या माथि हेर्नलाई एकछिन हेर्नलाई भनेर गएको थिएँ आएकै छैनन् हामी चाहिँ खाना थाल्छौँ उनीहरू आउँदै गर्छन् खाना पनि सेलाइसक्यो तत्तात खानुपर्छ ल है त ल हामी चाहिँ यहाँबाट खाना खाएर निस्किसक्यौँ हामीले चाहिँ खाना त्यहाँ त्यो होटलमा खायौँ र हामी यहाँबाट चाहिँ अब हिँड्न लायौँ माथि हाइकिङ हुन्छ अब 1 घन्टा हामी यहाँबाट हिँडेपछि चाहिँ सैलुङ डाँडा आइपुग्छ ल हिँड्ने होइन त कुशल के छ विचार पानी 1 बोतल मात्र हो मैले यही बोतल देखेँ कतिवटा बोक्ने मैले 1 बोतल पानीले त हुँदैन नि रातिसम्म जाऊ एउटा बोतल बोकेर आऊ त्यही जम्बो त्यतै छ गाइज हामी चाहिँ माथि आइपुगिसक्यौँ अहिले सैलुङ डाँडा आइपुगिसक्यौँ भ्यू राम्रो आइरह दामी हाम्रो रिजल साथी यहाँ हुनुहुन्छ बाङ्गो आयो बाङ्गो ठाउँ चाहिँ बब्बाल छ गाइज ठाउँ चाहिँ बब्बाल छ है अझ 2-3 महिनापछि झन् बब्बाल हुन्छ क्या हरियो होइन रिजल मनसुनमा त बब्बाल हुन्छ क्या त्यतिखेर चाहिँ अहिले त हरियो भएको छ बब्बाल हुन्छ हामी चाहिँ माथि डाँडा आइपुगिसक्यौँ अब हामी जान्छौँ टेन्टहरू हाल्छौँ ल हामी चाहिँ माथि आइसक्यौँ है माथि आएर चाहिँ अब टेन्टहरू हाल्नु लाग्यो माथि आउँदाखेरि हल्का अँध्यारो भयो त्यही भएर सनसेटको हल्का भिडियो बनाउन पनि पाइएन त्यही हो अब भोलि बिहान
sunrise here. No, but dammi parale. I'm going to go to the tent. Himali special Timur of Hi Kasto cha Dami cha Dami Hello everyone, good morning guys. Sabai jana lai hami chai udi sakyau aile hami chai udi sakyau sathi haru pani pachadi aaudai hununcha pachadi kusal drone udaudai hununcha drone udaun laun bhacha hai ani yeta
Guys, अहिले चाहिँ 9 बजिसक्यो है बयानाको अनि हामीले सामानहरु प्याक गरिसक्यो अनि हल्का म माथि आछु अहिले चाहिँ मान्छेहरु आउन थालिसक्नु भइसक्यो 100 जना भन्दा बढी मान्छे आइसक्नु भइसक्यो दिउँसो दिउँसो चाहिँ भिडै हुँदा रहेछ अलिअलि अब यतिखेर ट्याक पानी नपर्ने सिजनमा चाहिँ धेरै जना आउनुहुन्छ रमाइलो भइराछ हावा खाइरहेको छु चिसो हावा आउँदो रहेछ जेस रमाइलो छ ठाउँ तपाईँहरू नि आउन सक्नुहुन्छ क्याम्पिङ गर्न सक्नुहुन्छ मैले भने पहिले अगाडि नि भनेको थिएँ तपाईँहरूलाई आउँदाखेरि चाहिँ सबै कुराहरू आफूलाई चाहिने सामानहरू चाहिँ ल्याउनु होला पछि गएर चाहिँ गाह्रो नहोस् हजुरहरूलाई नि अनि तर मेन भनेको पानी छैन माथि तपाईँहरूले पानी चाहिँ अलिकति तलबाट लिएर आउन सक्नुहुन्छ क्याम्पिङ बस्नेहरूलाई चाहिँ क्याम्पिङ नबस्नेहरू चाहिँ तल होमस्टे छ राम्रो खानाको सुविधा है त्यही हो दामी छ ठाउँ चाहिँ बबाल छ अझै टाइम भएको छैन हरियो हुनलाई एक दुई महिनापछि झन् हरियो हुन्छ सबै त्यही हो अब हामी यहाँबाट सामान बोकेर तल होमस्टेतिर लाग्छौँ तल चाहिँ बाइक राखेछौँ एउटा होमस्टेमा त्यहाँ चाहिँ बाइक झिकेर सामानहरू बाइकमा बाँधेर अनि हामी त्यहाँबाट काठमाडौँ लाग्छौँ हामी तल गएर ब्रेकफास्ट पनि गर्छौँ होला चिया सिया खान्छौँ त्यही हो ल अहिले के हुन्छ के